सुन्दर जोय किस्मो उठ त क्रिस भर्खर त घाम लाग्दैछ ठिक यस्तै बेलामा त हाम्रा पुर्खाहरू हरेक दिन उठ्थे बन फार्न रुख टाल्न र खोला तर्न हाम्रो क्वान्टम फ्यामिलीको पहिलो क्याम्पको लागि मैले सबभन्दा राम्रो फ्रिजमा ड्राई गरिएको ब्रेकफास्ट तयार गरेको छु ओहो बुबा प्रिय पालको एयर कन्डिसनर यसो मिलाइदिन आउनुहुन्थ्यो कि आउँदैछु प्रिय यस्तो भ्रमणमा आएको बेला रमाइलो गर्ने विचार थियो कोही नहिड्ने बाटोतिर यात्रा गर्ने झरनामा पौडी खेल्ने गुफाहरू चार्ने सबै बेकार भयो क्याम्प साइट 274 जी सल्ले पर्वत राष्ट्रिय निकुञ्जमा स्वागत छ जहाँ धेरै सल्लाहहरू छन् र एउटा पहाड छ अनुमति पत्र तिमीहरूलाई सल्ले पर्वतमा सुरक्षित क्याम्पिङ गर्ने नियमहरू त थाहा छ होला नि होइन जस्तै पहिलो कुरा कुनै गुफातिर जान पाइने छैन गुफातिर जान पाइन्न गुफामा धेरै खतरा हुन्छ अनि झरनामा पौडन मनाइ छ पौडन मनाइ छ झरनामा धेरै छाँगाहरू छन् पैदल यात्रा गर्न पनि मिल्दैन पैदल यात्रा पनि बाटो छोडेर चाहिँ मिल्दैन तोकिएको बाटोमा मात्रै अनि अनि मेरो मेगाफोन कसैले छुन पाउँदैन र यो सूचीमा सबै कुरा लेखिएको छ है र सल्ले पर्वतमा रमाइलो गर्न चाहिँ नबिर्सिनु नि नियम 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 बाहिर जाँदा पनि स्वतन्त्रता छैन राम्रो ल ठिकै छ यो दौराले आगो बालेर रमाइलो गर्नुपर्छ लौ यतातिर आऊ पक्कै पनि यो बाटोभन्दा परतिर मतलब उतातिर धेरै दाउरा छ मलाई विश्वास गर हामी हराउने छैनौ खुब नयाँ बाटो आउने भएको अब हामी हरायौँ हराएका छैनौ गिज तिम्रो जिपिएस प्रयोग गरेर हामीलाई गेटतिर लैजाऊ त हुन त हुन्छ नि क्रिस तर गुफाको भित्ताले छेकेर आउने जाने सबै सङ्केत रोकिएको छ तर पनि अझै पपकर्न बनाउन सक्छु सायद बाटो बिराउनु नै नियम तोड्दाको मजा होला होइन म तिमीहरूलाई ती मानिसहरूसँग भेट गराउन लाँदैछु जसले नियमहरू पालन गर्नुको इनाम नबुझेसम्म बाटो बिराए मलाई एकपटक भए पनि नरम सोफामा उत्रन मन लागेको छ मेरो जियो सेन्सरलाई देखाउँछ हामी सिनाई पर्वतमा छौँ ईसापूर्वक 200 शताब्दीको समयमा हैन यसले के भन्छ हामीले कसरी खान पाउला आशाले ठिकै भने खान पाउला असले ठिकै भने हामी जहाँ केही खान पाउला सल्ला बिनाको सल्ले पर्वत क्याम्प ग्राउन्ड मर्छ होला तपाईले हामीलाई मिश्रबाट ल्याउनु भएको 2 महिना भन्दा बढी भइसक्यो र यहाँ भोक र तिर्खा मात्रै बाँकी छ गिज फेस रिकग्निशन स्क्यान गर त यो भिडमा तिमीले कसैलाई चिन्छौ कि
मेरो कम्प्युटर फेस म्याचले देखाउँछ कि त्यो बिचको मान्छे मोसा हो, इसालीहरूको अगुवा। तर हामी कसरी बाँचौला र? परिवारलाई खुवाउन हामीसँग केही खानेकुरा छैन, अनि पिउने पानी पनि छैन। हेर, भरोसा राख कि हामी भोकाउँदा परमेश्वरले हामीलाई बट्टे चराहरू दिनु भएन र? उहाँले मेरो भाइ मोसासँग पनि प्रतिज्ञा गर्नुभएको छ कि घटीमा मिस्त्रीहरूले हामीलाई दिनौ खान त दिन्थे। उहाँले हामीलाई यहाँ मर्न ल्याउनु भएको होइन, विश्वास गर परम प्रभुले जुटाउनुहुन्छ। उहाँले भन्नुभएको छ, म वर्षा झैँ स्वर्गबाट रोटी पठाउने छु। अन्डा चाहिँ नबर्सोस्, नत्र चोट लाग्न सक्छ। मोसा, मोसा, हेर्नुस् त। जकरिया, यो के को हल्ला हो? पालतिर कै यस्ता पत्रै पत्रले ढाकेको छ? यो सबै हिजो राति स्वर्गबाट बर्सेको हुनुपर्छ। यसलाई मन्ना भनिन्छ, परम प्रभुले भन्नुभएको जस्तै सबैका लागि रोटी। जकरिया, यो मन्ना जम्मा गर, अनि पालमा भएका सबैलाई आफ्नो आफ्नो लागि जम्मा गर्नु भन, तर एक दिनको लागि बढी चाहिँ होइन। परम प्रभुले त्यसै भन्नुभएको छ। हामी सघाउँछौँ। अचम्मै गरे, यो कुन कुल घरानको होला? किन परमेश्वर तपाईँसँग मात्र बोल्नुहुन्छ? उहाँ हाम्रा पनि परमेश्वर हुनुहुन्छ, हामी हेर्न चाहन्छौँ। तपाईँले उहाँलाई हाम्रो सबै खाँचोको बारेमा बताउनुहुन्छ भनेर कसरी विश्वास गर्ने? अब तिर्खाले मरियो भने के गर्ने? तिमीहरूले कहिले विश्वास गर्छौ? हामी छिट्टै सिनाई पर्वतमा पुग्नेछौँ, त्यहाँ म परमेश्वरको मार्गदर्शन खोज्नेछु। मोसाले हामीलाई कतातिर लगिरहेका छन् भन्ने कुरा उनलाई के थाहा छ? मलाई लाग्छ उनले हामीलाई घुमाइरहेका छन्। म त दिक्कै भइसकेँ, खाना त पाइयो तर कति त दासत्वबाट छुटकारा पाउँदा पनि धन्यवादी हुँदैनन् बा। सबैलाई त्यति सजिलो छैन, दासत्वमा हुँदा त के कसो गर्ने सबै कुरा हामीलाई अराइन्थ्यो। कतिखेर उठ्ने, कतिखेर सुत्न जाने, के काम गर्ने, के खाने, धेरै नियमहरू थिए। त्यो मन पर्दैन होइन त? तर अहिले हामी स्वतन्त्र भएपछि त कुनै नियमै छैन, कहिले कहिले त के गर्ने के नगर्ने बुझ्नै सकिँदैन। ए, कुनै नियम नहुनु त राम्रो हो। इजरायलका सन्तानलाई भन, मैले मिस्रमा जे गरेँ त्यो तिमीहरूले देख्यौ, अनि मैले तिमीहरूलाई कसरी यहाँ ल्याएँ? एउटा शक्तिशाली गरुडले आफ्नो बच्चेरा बोकेर ल्याए झैँ। अब तिमीहरूले आज्ञा पालन गर्यौ र मेरा विधिहरू मान्यौ भने तिमीहरू पृथ्वीका सबै जातिहरूमध्ये मेरा आफ्नै सम्पत्ति हुनेछौ, किनकि सारा पृथ्वी मेरै हो। परमप्रभुले यसो भन्नुभयो, तिमीहरू सहमत छौ तिमीहरू हाम्रो करार परमेश्वरसँगको हाम्रो सम्झौता मान्न, उहाँले मानिसहरूसित गर्नुभएको करार पालना गर्नुहुन्छ भन्ने जान्न तयार छौ? हामी परमप्रभुको सबै आज्ञा मान्न तयार छौँ। त्यसो भए आफूहरूलाई तयार पार, तिमीहरूलाई आज र भोलि पवित्र गर्न परमेश्वरले मलाई हराउनु भएको छ। तिमीहरूका लुगाहरू धौ र तेस्रो दिनमा तयार हो, किनकि तेस्रो दिन परमप्रभु आफ्ना सबै प्रजाहरूको आँखाको सामुन्ने सिनाई पर्वतमा आउनुहुनेछ। सुपरबुकले हामीलाई सलेब पर्वतमा फिर्ता लगेपछि सायद परमेश्वरले हामीलाई गुफाबाट बाहिर निस्किने बाटो देखाउँछ कि? कसैले नबिर्स, परमप्रभुले यो पवित्र दिनको निम्ति हामीलाई नियमहरू दिनुभएको छ। कोही पनि पर्वतको छेउमा नजानु र उहाँ त्यहाँ
भइन्जेल त्यसको सीमाना पनि नछुन। अझै पनि त्यही नियमकै कुरा मात्रै। म परम प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले दासत्वमा रहेका तिमीहरूलाई मिश्रबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आकाश, पृथ्वी र तल पानीमा भएका कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु। सुन, परम प्रभुले हामीलाई आफ्ना आज्ञाहरू दिँदै हुनुहुन्छ। तपाईँ हामीसँग बोल्नुहोस्, हामी सुन्नेछौँ। तर परमेश्वर हामीसँग बोल्नुभयो भने हामी मर्नेछौँ। यो होम बलिको रगतले परमेश्वरले मलाई बनाउन आज्ञा दिनुभएको यस वेदीलाई म पवित्र पार्नेछु। परमेश्वरले उहाँका विधिहरू लिन मलाई पर्वतको टाकुरामा बोलाउनु भएको छ। यहोशु पनि मसँग जानेछ। हारुन, म तपाईँलाई जिम्मा दिँदैछु। अब मोसा फर्केर आउँछन् कि आउँदैन के थाहा? अब हामी फर्कन सक्दैनौ। परमेश्वरले हामी सबैलाई बिर्सिसक्नु भयो जस्तो छ। हामी हाम्रो आफ्नै ईश्वर बनाऊ। हो हो, ठिक हो। हेर्न र छुन मिल्ने हुँदैन। परमेश्वरले कुनै मूर्ति नबनाउनु भन्नुभएको छ। उहाँले नियमहरू दिनुभएको छ। नियमहरू भनेका तोड्नकै लागि त हो नि। ए, नियमहरू तोड्नको लागि त हो नि। ओहो, यो त राम्रो भएन। लौ लौ, तिमीहरूका सुनका फुरी र गहनाहरू जम्मा गर। भेटेर यो कुरा थाहा दिनुपर्ने भयो। सक्दैनौ, परमेश्वरले हामीलाई पर्वतमा जान मनाइ गर्नुभएको छ। हे पख, हामी पर्वतमा जानै पर्दैन। गिज्मो छन् नि प्रयोग गरेर छिटो। यो कसरी सम्भव छ र? चट्टान चट्टान उतानि चट्टान यतानि चट्टान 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 देख्यौ? मोसा, मैले तिमीलाई देखेँ। उनी जिउँदै रहेछन्। हेर त, हेर हेर, मोसा हो, मोसा। परम प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले दासत्वमा रहेका तिमीहरूलाई मिश्रबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। आकाश, पृथ्वी र तल पानीमा भएका कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु। परम प्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। यदि व्यर्थैमा लियो भने
परमप्रभुले तिमीहरूलाई दण्ड नदी छोड्नु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। हप्तामा छ दिनसम्म आफ्नो काम गर्नु, तर सातौँ दिन चाहिँ विश्रामको सबात दिन हो। आफ्ना बाबु र आमालाई आदर गर, तब परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आयु लामो हुनेछ। हत्या नगर्नु, वैवाहिक सम्बन्धमा विश्वासयोग्य रहनु, चोरी नगर्नु, अरूको बारेमा झुटो गवाही नदिनु, अरूको कुनै पनि कुराको लोभ नगर्नु, तिनीहरूको घर, स्वास्नी, लोग्ने, कमारा, गोरु, गधा वा कुनै पनि कुराको। झट्टै तलवार लिएर जा। तैले मिस्रबाट ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। अब मलाई नरोक, ताकि मेरो क्रोध तिनीहरूमाथि नै दन्किओस् र म तिनीहरूलाई नष्ट पार्नेछु। मोसा, म तँबाट नै एउटा ठुलो प्रजा खडा गर्नेछु। मैले मानिसहरू नष्ट नहुन् भनी परमेश्वरसँग बिन्ती गरेको छु, तर हेर तिमीहरूले आफैलाई के गरेका छौ। अब जो जो परमप्रभुतर्फ छन् तिनीहरू, म कहाँ आओ। जो है म एकैछिनमा आइहाल्छु है। हारुन, तपाईँ ठिकै त हुनुहुन्छ? मेरो आफ्नै कमजोरीले गर्दा यतिका धेरै मानिसहरू भ्रष्ट हुन पुगे। हिजो राति विधिमा उभिँदा मैले परमेश्वरसँग क्षमा मागेको छु। अनि उहाँले क्षमा गर्नुहुन्छ होइन क्रिस? म यो कुरामा निश्चित छु कि परमेश्वर हामीप्रति भलो हुनुहुन्छ र हाम्रो कमजोरीहरूमा पनि उहाँले हामीमाथि आफ्नो अचूक प्रेम देखाउनुहुन्छ। हो, यी मानिसहरू पापी र विद्रोही छन्, तरै पनि हाम्रा पापहरू क्षमा गर्नुहोस् र हामीलाई आफ्नो प्रजा बनाउनुहोस्। हेर, आज म एउटा करार बाँध्छु। तेरो निम्ति यस्ता अचम्मका काम गर्नेछु जुन कुरा पृथ्वीमा कहिल्यै पनि देखिएका छैनन्। छिमेकका जातिहरूले भय मान्नेछन् र थाहा पाउनेछन् कि मैले नै यी अचम्मका कामहरू गरेको हुँ। तर तैँले चाहिँ आज मैले तँलाई दिएका आज्ञाहरू पालना गर्ने।
परम प्रभुले आफ्ना मानिसहरूलाई क्षमा दिनुभएको छ। अब हे इजरायलीहरू हो, सुन, मैले तिमीहरूलाई सिकाउने विधि र नियमहरू सुन, ताकि तिमीहरू बाँच्न सक र तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले तिमीहरूलाई दिन लाग्नु भएको देशमा गएर त्यसलाई अधिकार गर। परम प्रभुले हामीलाई यो सिनाई पर्वतलाई छोडेर दूत र मह बग्ने देशतिर जाऊ भन्नुभएको छ। हामी फर्किँदैछौँ, तिमीले गुफाबाट कसरी बाहिर निस्किने परमेश्वरसँग सोधेर। हेर, यसको बारेमा मेरो सरी ल, मैले नियमहरू तोडेँ र अनि खासमा मैले बाटोको दिशा पनि बदलेको थिएँ। तिमीले किन त्यसो गरेको क्रिस? खासमा नियमहरू मान्दा मान्दै म थाकेको थिएँ, तर अब मलाई लाग्छ पार्कका नियमहरू हामीलाई बचाउनका लागि हुन् र तिनलाई व्यवस्था गर्यो भने सबै भताभुङ्ग हुन्छ। तिमीले त्यो कुरा बुझेकोमा म खुसी छु छोरा। बुबा आमा, हामीलाई भेटाउनु भयो। तपाईँलाई मुरी मुरी धन्यवाद रेन्जर ग्रेन्जर। यो त केही पनि होइन, साँच्चै मैले त आधारभूत ट्र्याकिङ रुलहरू मात्र पछ्याएँ जो तपाईँले मलाई लेख्नु भएको थियो, होइन त? अनि तिमीहरू बाटो छोडेर बरारिन लाग्दा गिज्मोले तिर चुहाएको राम्रै भयो। कुल, यसमा त्यस्तो कुल कुरा के छ र? प्रोफेसर, तिनीहरूलाई भनिदिनुहोस्, हाइड्रोलिक तेल बिना मेरो सिस्टम तात छ र यसले कामै गर्न सक्दैन। शान्त गिज, कुल मतलब हामी तिम्रो ओइल ट्र्याक पछ्याउँदै बाहिर निस्कन सक्छौ। ठिक, मलाई पछ्याउने तपाईँहरू सबैलाई तेल चुहेको बाटो हुँदै बाहिर निकाल्नेछु। त्यही कारण त मलाई चिप्ले भन्छन्। म चिप्लो छु, चलाक्छु, यहाँबाट निकाल्छु। म हो रेन्जर, फाइट गर्छु डेन्जर, मेरो नाम हो ग्रान्जर, पालमा बस्छु तर भाडा तिर्दिन। कस्तो चलाक म, बाँदर जस्तै सुनिन्छ। केवल बास्ना तपाईँको निम्ति।